गाई गोरु काट्न पाउने गरी ऐन निर्माण गर्नुपर्ने माग संसदीय समितिमा नै उठेपछि सांसदहरूबीच चर्का चर्की भएको छ। मंगलबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा माओवादी केन्द्रकी सांसद दुर्गा राईले आफ्नो संस्कृति र धर्ममा गोरुको मासु अनिवार्य भएको बताएपछि अन्य सांसदहरू प्रतिवादमा उत्रिएका हुन्। उनीहरूले सांसद जस्तो पदमा पुगेको व्यक्तिले धार्मिक सद्भाव भड्काउने गरी बोल्न नहुने भन्दै राईको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। मंगलबारको राज्य व्यवस्था समितिको बैठकमा माओवादी सांसद राईले आफूहरूको संस्कृति जोगाउन गाई गोरुको वध गर्न पाउनुपर्ने गरी ऐन निर्माण हुनुपर्ने माग गरेकी छिन्। उनले संविधानमा धर्मनिरपेक्ष राज्य लेखिएकाले किराँत धर्मावलम्बीहरूले आफ्नो संस्कृति मान्न पाउनुपर्ने बताइन्। गोरु वध गरेको विषयले धरानमा धार्मिक सद्भाव बिथोलिने खतरा भए पनि विभिन्न धार्मिक गुरुहरूको आग्रह र स्थानीय प्रशासनको चनाखो सुरक्षा व्यवस्थापनका कारण उक्त खतरा टरेको थियो। सो खतरा टरिरहेका बेला सत्ताको नेतृत्व गरेको दलकै सांसदले फेरि सनातनी धर्मावलम्बीहरूको धर्म र आस्थामा ठेस पुग्ने गरी संसदीय समितिमा आवाज उठाएको भन्दै अहिले धेरैले चिन्ता व्यक्त गरिरहेका छन्। मंगलबार संसदको राज्य व्यवस्था समितिमा सांसद राईले भनेकी थिइन्, मुन्दुममा हाम्रो गोरुलाई नचढाए पितृ खुसी नै हुँदैन, त्यसमा पनि माले गोरु माले बाछा पूजा गर्यो भने हामी किराँतीहरूको मुन्दुममा साँच्ची नै पितृहरू खुसी हुने हुन्छ, यी विषयमा हामीले छलफल गर्नुपर्छ। सदनमा संविधानमा वर्जित गरेको कुरा उठाउन किन दिइन्छ? अहिले हामी गोरुको हड्डी राखेर उँधौली र उँभौली पूजा गर्छौँ, त्यो स्वतन्त्र हुन्छ कि हुँदैन? उनले धर्मनिरपेक्ष राज्य भनेपछि सबै धर्मको समान अधिकार हुनुपर्नेमा जोड दिइन्। साथै उनले धरानमा आफूहरूलाई खेद्न खोजिएको भन्दै आपत्ति समेत जनाइन्। उनले गोरु वध गर्ने कानुन निर्माण गर्नुपर्ने माग गरिन्। संसदको राज्य व्यवस्था समितिको बैठकमा आक्रोशित शैलीमा उनले भनिन्, धर्मनिरपेक्षता भनेको के हो? यो ऐन बनाउने ठाउँ र सुशासन बनाउने समिति बनाउने भएकाले यो बारेमा विचार बहस हुनुपर्छ। धरानमा अहिले सद्भाव भड्किएको छ। राई लिम्बू मुर्दाबाद भनेर हरेक ठाउँमा भाषण गरेर हिँडेको छ, नारा लगाइएको छ। अब हामी त्यहाँका राई लिम्बूहरू भाग्नुपर्ने हो? यही हो संविधानमा लेखेको कुरा, पूजा गर्नेले पूजा गर्न पाउनुपर्छ र काटेर पूजा गरेर हाम्रो पितृलाई पूजा गर्न पाउनुपर्छ। यो ऐन यहाँबाट बनाउनुपर्छ भन्ने माग यहाँ राख्न चाहन्छु। माओवादी केन्द्रकी सांसद राईले यस्तो माग गरेपछि सांसदहरू सरिता प्रसाई र अम्बिका बस्नेतले राईको अभिव्यक्तिलाई लिएर कडा आपत्ति जनाएका थिए। उनीहरूले सांसद जस्तो महत्त्वपूर्ण पदमा पुगेकाहरूले साम्प्रदायिक द्वन्द्व बढाउने काम गर्न नहुने बताए। सत्तारूढ दल नेपाली काङ्ग्रेसकी सांसद रहेकी प्रसाईले धर्मको राजनीति गर्दा छिमेकी देशको हालत हेर्न अनुरोध गरिन्। उनले सबै धर्मलाई समान अधिकार भएको भन्दै धैर्य र संयमता अपनाएर अभिव्यक्ति दिन आग्रह गरिन्। सांसद प्रसाईले भनिन्, बिपीले त्यो बेलै धार्मिक र जातीय आन्दोलन नहोस् भनेर सरकार नै समावेशी बनाउनुपर्छ भन्नुभएको थियो। जातीय र धार्मिक कुरा गर्नु राम्रो होइन, संयम भएर जानुपर्छ। हामीले मणिपुरमा हेरेकै छौँ नि, सबैले धर्म मान्न पाइन्छ, तर उत्तेजित अभिव्यक्ति दिने सबैले आफ्नो ठाउँमा नबसे मुलुक कता जान्छ? हामी सांसदले यो ख्याल नगरेर हुन्छ? सबैले यो विषयमा सोच्नुपर्छ। यस्तै सांसद अम्बिका बस्नेतले पनि मिलेर बसेको समाज भाँडिन नहुने उल्लेख गरिन्। उनले भनिन्, संविधान बनाउँदा धर्मनिरपेक्ष लेख्यौँ, हिजोदेखि मिलेर बसेका छौँ, सौहार्द कायम राख्नुपर्छ। आज मात्र धर्म चेन्ज गरेर वातावरण सृजना गरेको होइन, विज्ञापन गर्ने वातावरण कसरी आयो? एक बौद्धिकताले अर्को बौद्धिकताले भरि भरा हुनुभएको छ, तैपनि राज्य व्यवस्थालाई फितलो बनाइराख्नु भएछ। विगतका अभ्यासहरू पनि हामीले सुन्न पायो, पूर्व मान्यज्यूहरूले पनि विगतका अभ्यासहरू सुनाउनु भयो, मलाई पनि सुन्न एकदम भित्रदेखि नै रुचि जस्तो लाग्यो कि भित्रको पनि घटनाहरू फेरि पनि बस्नु भएको छ यही व्यवस्थामा। तर यत्रो विद्वत्ता र बौद्धिकताले मान्यज्यूहरू बसिराख्नु भएछ यहाँ, सम्पूर्ण मान्यज्यूहरूले विगतमा भएका कस्ता ऐन कानुनहरू हामीले बनायौँ, कहाँ कस्ता कमी कमजोरी भयो, त्यो कमी कमजोरीलाई अब हटाएर हामीलाई यो राज्य सुन्दाखेरि नै कस्तो मिठो छ, राज्य व्यवस्थापन सुशासन, अनि यसलाई कस्ता हामीले कमी कमजोरी हटाउने,
कुन बुदा हटाएर यसलाई हामीले समेटेर बनायो भने यो राज्य हामीले व्यवस्थापन गर्न सक्छौँ। यही राज्य व्यवस्थापनमा पनि अयोग्य समितिहरू छन् त, यही यही मुनि बसेर हामीले कतिपय मान्यजीहरूले संविधान बनाउनका कुराहरूको पनि व्यतिथि गर्नुभयो। त्यतिखेर नै हामीले दुई दिन ढिलै भए पनि अझै त्यसमा गहन छलफल गर्नुपर्ने हुन्थ्यो। कहाँ केसम्म हामीसँग त्रुटि भएको थियो, कुन हामीलाई वर्गलाई छोडेको छौ कि कुन भूगोललाई हामीले समेट्न सकेका थिएनौँ कि, अझै त्यसमा दुई चार दिन गहन छलफल गर्नुपर्थ्यो कि फेरि हामी त्यही समितिलाई त्यही पोइन्ट पक्रेर त्यहीलाई हामीलाई फेरि दोहोऱ्याई दोहोऱ्याई त्यही चिज उच्चारण गर्यो भने त हामी देशलाई कसरी विकास गर्न सक्छौँ? अरू अन्तर्राष्ट्रिय देशका हामी इक्जाम्पल दिन्छौँ, कसरी दिन सक्छौँ त? अब मान्यजीहरूलाई मेरो यति पनि एउटा भित्रदेखि पनि एउटा बोल्न इच्छा रहेको छ, म त धेरै बोल्दैन कि अब चाहिँ हामीले संविधानलाई टेकेर हामी जुन एन कानुन बनाउँछौँ त्यसलाई हामीले देशभरिकै कुना काप्चाको भूगोललाई हेरेर त्यहाँ बसोबास गरेका हरेक वर्गलाई समेटेर हामीले एन कानुन बनाऊँ, अनि विगतका हामीलाई त्यो एन कानुनलाई कुन उपदफा हामीले हटाउनु पर्ने हुन्छ त्यो हटाऊ। जबसम्म हामीले हटाएनौँ भने हामीले सबभन्दा एउटा व्यतिथि छ हाम्रै करप्सन, कसरी हामीले हटाउन सक्छौँ र? त्यो सबभन्दा पहिला भुवाङ परेको त्यही हो, त्यसलाई सबभन्दा पहिले एकदम जरादेखि शून्यता ल्याएन भने हामी जतिसुकै चिलायो भने केही पनि गर्न सक्दैनौँ। धर्मनिरपेक्षता भनेर लेख्यौँ तर कसरी लेख्यौँ? ऐनहरू बनाउँदाखेरि त्यसलाई काट्ने काम भयो। धर्मनिरपेक्षता भनेको राज्यको धर्म हुँदैन भन्ने हो, तर सदनमा ठुलो ठुलो स्वरमा चाहिँ संविधानमा नलेखिएको विषयहरू उठाइन्छ सांसदहरूबाट। त्यो मेरो लागि यो सानो संसद भएको हुनाले यहाँ मैले आपत्ति पनि जनाउन चाहन्छु कि मलाई बोल्न आउँदैन, मेरो मुद्दुमको बारेमा मैले यहाँ बोल्न सक्दिनँ, बोल्छु नि त। हामीले जस्तै गाईलाई राष्ट्रिय जनावर बनायौँ, त्यसमा पनि त्यो यदि कसैले पूजा गर्छ, कसैले पूजा गर्दाखेरि गोरुलाई मुद्दुममा हाम्रो गोरुलाई नबोलाइकन हाम्रो मुद्दुम पुरै हुँदैन, पितृहरू खुसी नै हुँदैन। त्यसमा पनि माले गोरु माले बाछालाई पूजा गर्यो भने हाम्रो किराँतीहरूको मुद्दुम त साँच्चीकै पितृहरू खुसी हुने हुँदाखेरि यी विषयहरूमा हामीले यो छलफल गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ राख्न चाहन्छु। विषय यो सदनमा उठिरहेछ, यो विषयहरू यदि संविधानमा वर्जित गरेको विषयहरू उठाउन किन दिइन्छ? त्यो भएको हुनाले हामीले मुद्दुममा गरिने अहिले मुद्दुममा वर्जित गरिसकेपछि मुद्दुममा हामीले एउटा गोरुको हड्डी राखेर हामीले उधौली र उभौलीमा पूजा गर्छौँ, त्यो स्वतन्त्र हुन्छ कि हुँदैन?